मैले क्लास 28 को गर्नुपर्ने है। क्लास 28 क्लास सीमा पर्छ हाम्रो 192 देख्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, क्लास सीभित्र पर्छ भनेर बुझ्नु पऱ्यो होइन यो। अनि क्लास 28 छ, पहिलो नम्बरमा हामीले क्लास यो हेर्ने बित्तिकै क्लास सी हो, ओके होइन। क्लास सी यसको बाई डिफल्ट स्ट्रक्चर के हुन्छ सबनेट मार्क्सको, यति हुन्छ, जिरो हुन्छ। अब हामीले यहाँ एट बिट कति हुन्छ, 24 बिट, किनभने क्लास सीको 24 बिट हुन्छ। अब कति बिट एक्स्ट्रा छ यहाँ, 25 20 हो, 4 बिट एक्स्ट्रा, कति भयो जम्मा 28 भयो। अब यता चारवटा बिट लेखिसक्यौँ हामीले, अब कति टोटल कति बिट हुनुपर्छ प्रत्येक अक्टेटमा, ठिक छ। अब यहाँ अनबिट कति छ, अनबिट चारवटा छ, अफ बिट ल ठिक छ, यहाँसम्म ठिक छ, कसरी नलेख्ने है। अब न्यू सबनेट मार्क्स भन्नु पऱ्यो है यो, ठिक छ ल। 255.255.255.1 बिट अन हुँदा कति हुन्छ, 128 192, 224, अनि 240। अब थाहा भयो जिरो कति बिट अन हुन्छ भन्ने कुराहरू यसरी हुन्छ। त्यही भएर सुरुमा त यो 1 बिट अन 2 बिट अन भन्दाखेरि त हाँस उठ्छ नि होइन, के गराएको होला हामीलाई भने जस्तो त हुन्छ पक्कै पनि होइन। तर यहाँ आएर यसको रिलेसन यस्तो हुन्छ, यति इम्पोर्टेन्ट हुन्छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी पनि हेर्नुपर्छ है। कोही कोही बेला फेरि गर्दा गर्दै थाहा नै हुँदैन, थर्ड अक्टेटसम्म गरेर त्यतिकै छोडेर गइन्छ। अब सेकेन्ड नम्बरमा के गर्ने देखिँदैछ, नम्बर अफ नेटवर्क 2 to the power के हुन्छ, एन, एन भनेको के हुन्छ, अनबिट भन्नु भन्नु पर्ने ल, एन भनेको अनबिट अनबिट हुन्छ। किन अनबिट हुन्छ भन्दा हामी के क्यालकुलेसन गर्दैछौँ, नेटवर्क। जहिले पनि अनबिट अनबिट के को लागि हुन्छ, नेटवर्कको, अफ बिट के को लागि हुन्छ, होस्टको लागि हुन्छ। 2 to the power कति भयो अनबिट, 4 बिट हुन्छ होइन, ल कति भयो अब टोटल 16 भयो ल। अब 3 नम्बरमा नम्बर अफ होस्ट इक्वल्स टु 2 to the power एन, माइनस 2 लेखेपछि के लेख्नु पऱ्यो यहाँ, भ्यालिड भनेको सुरुको नेटवर्क आइडी र लास्टको ब्रोडकास्ट आइडी, यो दुइटा चाहिँ नर्मली हामीले युज गर्न सक्दैनौँ, हामीले कन्फिगर गर्न सक्दैनौँ। युजफुल त हुन्छ तर हामीले कन्फिगर गर्ने केसमा चाहिँ सक्दैनौँ, एज अ आइपी चाहिँ हामीले कन्फिगर गर्न सक्दैनौँ। त्यही भएर हामीले भ्यालिड भन्ने बित्तिकै माइनस 2 गरेको, यसलाई हामीले टाइप गऱ्यौँ भने इनभ्यालिड भन्छ, यसलाई पनि टाइप गऱ्यो भने इनभ्यालिड भन्छ, किनभने यो रिजर्भ हुन्छ अलरेडी। यसको चाहिँ स्पेसली नेटवर्क आइडी भनेको हामी राउटिङ गर्छौँ नि, राउटिङमा 99% यही कुरा युज नगरिकन राउटिङ हुँदैन, सबै ठाउँमा यो युज गर्नै पर्छ। यो त स्पेसल्ली हामीले यसको त राउटिङमा कन्फिगरेसन गर्नै पर्छ, तर अहिले एज अ आइपी चाहिँ हामीले यसलाई टाइप गर्न सक्दैनौँ किनभने इनभ्यालिड भन्छ। नेटवर्क आइडीलाई कहिले पनि एज अ आइपी युज गर्न सकिँदैन, त्यही भएर त्यसलाई रिजर्भ भनेर भनेको हामीले। रिजर्भ यो अर्थमा भनेको कि अब यसलाई चाहिँ हामीले आइपी जस्तै मानेर, यो नेटवर्क आइडीमा जुन हुन्छ कति ठाउँमा जिरो हुन्छ क्लास फुलको कुरा गर्दा होइन, बाई डिफल्ट सबनेट मार्क्सहरू आयो भने चाहिँ .0 आउने बित्तिकै हामीले नेटवर्क आइडी भनेर बुझ्छौँ। र अरू सबनेटिङको इम्प्लिमेन्टेसन भइसकेको केसमा चाहिँ त्यो .0 आउँदा मात्रै नेटवर्क आइडी हुन्छ भन्ने चाहिँ हुँदैन है, अरू अरू नम्बर पनि हुनसक्छ, त्यो टेबलमा जे आउँछ त्यसलाई हामीले फलो गर्नुपर्छ। ब्रोडकास्ट आइपी भनेको चाहिँ हामीले कन्फिगर गर्न सक्दैनौँ, र यो चाहिँ जस्तै यहाँ बिचको जुन यतिदेखि यतिसम्म भ्यालिड हुन्छ नि, ल फर्स्टदेखि लास्टसम्मको भ्यालिड भ्यालिड आइपी भन्छौँ भन्दैनौँ, यसलाई र यसलाई माइनस गर्यो, माइनस 2 गरिसकेपछि बिचको यति भ्यालिड हुन्छ, भ्यालिड होस् भ्यालिड आइपी हो, त्यो भ्यालिड आइपी चाहिँ हामीले कन्फिगर गर्न सक्छौँ मजाले।
तर ब्रोडकास्ट आइपी हामीले कन्फिगर गऱ्यो भने मान्दैन, यो इनभ्यालिड भनेर भन्छ। जस्तै यति सबै फर्स्टदेखि लास्टसम्मको होस्टलाई एकैचोटि कम्युनिकेसन गर्नु पऱ्यो भने कुन आइपीमा पठाउनुपर्छ कम्युनिकेसन? यो आइपीमा, ब्रोडकास्ट आइपीमा। त्यसमा पठायो भने अरू सबैले पाउँछ। यसको चाहिँ यो इम्पोर्टेन्स हुन्छ, यसको युटिलाइज। म पछि ल्याब पनि गरेर देखाउँला कसरी हुन्छ भनेर, टोपोलोजी बनाएर। ल, यो माइनस टूको कुरा बुझ्यो? ल, भनेपछि यो हाम्रो एन के हुन्छ यहाँ? अफबिट। किन अफबिट भएको होला? भ्यालिड होस्ट हामी क्यालकुलेट, यो होस्ट क्यालकुलेट गर्दैछौँ छैन? हो, जहाँ होस्ट क्यालकुलेट हुन्छ त्यहाँ एन भनेको के हुन्छ? अफबिट हुन्छ। कति बिट अफ छ माथि? चार बिट छ। ल, कति भयो? ठिक छ, छ नम्बरसम्म। यहाँसम्म कसैलाई गाह्रो? केही गाह्रो छ? आज फर्स्ट डे आउनेलाई अलिकति कुरा त बुझ्यो होइन? जिरो वान एकचोटि हेर्नुपर्छ यो जिम्मा तपाईँहरूको, अथवा म भोलि अलिकति छिटो आएर बरु कभर गरिदिउँ है। यहाँसम्म बुझ्यो? मेन कुरा हामीले जान्नै पर्ने कुरा के छ भने नि, यो लास्ट 20 इयर पाउने बित्तिकै हेर्नु पऱ्यो यो के को कुन क्लासको छ। क्लास सीको छ, क्लास सीमा बाई डिफल्ट यति हुन्छ 255, 255, 255.0 होइन? स्ल्यास 24 भनेको त्यही हो कि होइन? हो, 24 कति एक्स्ट्रा बिट छ यहाँ? यति जानु पऱ्यो। ल, 24 + 4, ल, 4 बिट एक्स्ट्रा छ यहाँ। 24 त यो बाई डिफल्ट लेख्नै पऱ्यो होइन? यो चाहिँ किन 1 नलेखेको भनेर सोध्न पनि सक्नुहुन्छ, तर यो चाहिँ के भने बाई डिफल्ट भएर हामीले फिक्स लेख्दै गयो। 255 लेख्नुको कारण चाहिँ यो बाई डिफल्ट हो कि होइन, क्लास सीमा हामीले लेख्नै पर्ने स्ट्रक्चर हो यो चाहिँ। डिफल्ट स्ट्रक्चर भएकोले गर्दाखेरि यो 255 हामीले पहिलो नम्बरमा क्लास 24 चाहिँ लेखिसक्यौँ। अब एक्स्ट्रा बिट चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्ने? यसरी अनबिट बनाएर। यो अनबिट एक्स्ट्रा हुनु भने कि हामीलाई नम्बर अफ नेटवर्क धेरै चाहिएको रहेछ भन्ने बुझ्नु पऱ्यो। पहिले एउटै मात्रै नेटवर्क थियो, अब त्यसलाई डिभाइड गर्नु भनेको धेरैवटा नेटवर्क बनाउनु हो नि। धेरैवटा नेटवर्क बनाउनु भनेको नेटवर्क बढ्नु, नेटवर्कको नम्बर बढ्नु हो, तर त्यो पुरै साइज चाहिँ बढ्नु होइन है। जस्तै यो वाललाई मैले यो रुमलाई पार्टिसन गरेँ, यसलाई मैले 8 पार्टमा पार्टिसन गरेँ भने यो रुम बढ्ने हो र होइन? केही न केही वेस्टेजहरू चाहिँ बरु बिचमा हुनसक्छ, किनभने पार्टिसनले पनि त्यो हाम्रो जस्तै नेटवर्क आइडी, ब्रोडकास्ट आइडीहरू भन्छौँ नि हामी, हो त्यसरी त्यो एउटा दुइटा आइपीहरू वेस्टेज भए जस्तै हाम्रो रुममा पनि त वाल लगायो, पार्टिसन गर्दा पनि सर्टेन स्पेस त त्यसले कन्ज्युम गर्छ गर्दैन, हो त्यसरी पनि भन्नु। तर हाम्रो रुमको साइज चाहिँ बढ्ने होइन है फेरि पार्टिसन गर्दा। त्यस्तै सबनेटिङ गर्दा पनि त्यो नेटवर्कको साइज बढ्ने होइन, तर नेटवर्कको नम्बर चाहिँ बढ्ने। त्यो एउटा नेटवर्कलाई यसरी हामीले डिभाइड गरेको, यस्तो ठुलो नेटवर्क चाहिँ बनाएको होइन है फेरि, त्यो चाहिँ बुझ्नु भएन। ठिक छ, ल, फोर्थ नम्बरमा के गर्ने अब? ब्लक साइज, जम्पिङ भ्याल्यु होइन? जम्पिङ भ्याल्यु, अनि यसलाई म्याजिक नम्बर पनि भन्छ है। हाम्रो फर्मुला कति छ? 256 भनेको 0, 1, 2 हुँदै हुँदै 255 जम्मा कति आइपी हुन्छ? 256 माइनस यहाँ माथि हाम्रो यो क्यालकुलेसनमा के निक्लेको छ? अनबिटको आउटपुट। यो अनबिटको आउटपुट जे छ त्यसलाई ल्याएर यहाँ राखिदिने। ठिक छ, ठिक छ। अब कति भयो आउटपुट? भयो यहाँसम्म ठिक छ, क्लियर? यो आउटपुट जे छ त्यही ल्याएर राखिदिने, केही सोच्ने नि होइन। कति ठाउँमा कस्तो हुन्छ भने यस्तो पनि आउँछ है, यस्तो आउन सक्छ। 0 राख्ने होइन, यो राख्ने होइन, अनबिटको जुन आउटपुट त्यो राख्ने हो। यो यहाँ 128 चाहिँ यहाँ ल्याएर राख्ने हो यसरी। जुन अनबिट हुन्छ नि हाम्रो एक्स्ट्रा अनबिट हो, त्यसको जुन आउटपुट छ त्यसलाई ल्याएर सबसक गर्ने हो। नयाँ मान्छे त लेख्नु पऱ्यो नि, थाहा छैन हाम्रो बानी, लेख्नु पाइन्न है, ल, नलेख्ने, बुझ्नुपर्छ। अनि माथि आज थाहा छैन, एक दुई दिनमा थाहा हुन्छ तपाईँलाई, लेख्नु हुँदैन है, लेखेपछि बुझिँदैन, म दिइहाल्छु नि पछि। यो माइक्रोसफ्ट भनेको थाहा छ नि तपाईँहरूलाई,
यो भने जस्तो काम गर्दैन क्या, अहिले अपडेटहरू हुँदै होला इन्टरनल्ली, के रिप्लेस भइरहेछ, फाइलहरू के भइरहेछ, राम्ररी काम गर्दैन। फाइभ नम्बरमा अब के गर्नु पऱ्यो, सब रेन्डिङको टेबल होइन, टेबलमा के बनाउने यसरी, ल म पनि सिधै छु कि क्या हो, ए अलिक बाङ्नु भएछ है, ल हेर यसरी यहाँ नेटवर्क आइडी, नेटवर्क सबनेट जे लेख्नु हुन्छ, फर्स्ट आइपी, सेकेन्ड थर्ड फोर्थ हुँदै हुँदै लास्ट आइपी, ब्रोडकास्ट आइपी। ल अब हामीसँग फर्स्ट रेफरेन्स के छ, यो छ कि छैन, यसलाई लगेर राख्ने के छ, 192.168.1.0 राइट। अब अर्को हामीले टेबलमा अर्को निकाल्नुपर्ने छ अर्को भ्याल्यु, अब कसरी थाहा पाउने होला यसलाई भन्नुहोस् त, हामीसँग जम्पिङ भ्याल्यु कति छ, 16 छ, अब कहाँ जम्प गर्ने, यति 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 फिक्स छ कि छैन क्लास सीमा, यो थर्ड अक्टेसम्म जम्पिङ गर्न पाइन्छ, यहाँ पनि पाइन्न, यहाँ पनि पाइन्न, यहाँ पनि पाइन्न, जम्पिङ कहाँ गर्ने त अब फोर्थमा, जहाँ यहाँ मोडिफाई देखिएको छ, यो जहाँ मोडिफिकेसन भएको छ त्यही ठाउँमा हामीले जम्पिङ गर्ने, जहाँ अनफिट अनबिट मोडिफाई भएको छ एक्स्ट्रा अनबिट त्यही ठाउँमा हामीले जम्पिङ गर्ने, फर्स्टमा छैन, सेकेन्डमा छैन, थर्डमा छैन, फोर्थ अक्टेसमा जम्पिङ गर्ने। वान डट कति बनाउने, जिरोमा 16 थपेन कति हुन्छ जोड्यो भने 16, अर्को 32, अनि अनि भन्नुहोस् है मलाई, अनि अनि ए फेरि किन बोलेको केटाहरू नबोल्ने, यस पछाडि कति 100 अनि मेरो पेज सकिँदैन मात्रै नभने म अघि रोकिन्थेँ, 100 अनि यसो गर्नुपर्छ क्या, अलिअलि अल्छी गर्ने हो, ल गरिदिउँ न, लास्टमा कति हुन्छ, यस्तो पनि गर्नुपर्छ क्या कोही कोही बेला, यहाँ कति हुन्छ, यसमा माइनस कति गर्ने, यहाँ आउँछ कि आउँदैन, यति त झेली गर्न पाइन्छ नि होइन, ल कति भयो त, 240, त्यसमा फेरि अझै माइनस 16 गऱ्यो भने कति हुन्छ, यति हो कि गलत हो यो, ठिक छ, यतापट्टि के हुन्छ लास्टमा, यति हुन्छ, लास्ट आइपी, ल ठिक छ, यहाँ 255 भयो लास्टमा, 256 छ होइन, जम्प गर्दै गर्दै जाँदाखेरि यो भ्याल्यु आउँछ 256 भनेको हाम्रो इनभ्यालिड हो, त्यहाँदेखि अझै इन्क्रिमेन्ट गरौँ भन्दाखेरि कति हुन्छ, यस्तो हुन्छ, यो पोसिबल छ छैन, क्लासिकको सबनेटिङ भनेपछि फर्स्ट सेकेन्ड थर्ड अक्टेट के हुन्छ, फिक्स हुन्छ, चेन्ज गर्न मिल्छ त, मिल्दैन, त्यही भएर यहाँ हामी रोकेको, यसलाई इन्क्रिमेन्ट गर्नै सकिँदैनौँ, सक्दैनौँ हामी, किनभने यहाँ 192.168.1.256 आयो होइन, इनभ्यालिड हामीले क्रस गरिदियौँ यसलाई, अब यो राम्ररी लेख्नु पऱ्यो भने यस्तो हुन्छ कि हुँदैन, 0.2 हो, 2.0 हुन्छ, अब यो त हामीले यस्तो लेख्नै सक्दैनौँ, यो लेख्यो भने त सम्भव छैन, अब यो हाम्रो क्लासिकको छ फर्स्ट अपडेट सेकेन्ड अपडेट थर्ड अपडेट फिक्स हुन्छ, अब यसलाई कसरी मोडिफाई गर्ने सम्भवै छैन, त्यही भएर हामीले यहाँदेखि अगाडि नगएको, रट्नु त भएन नि,
अब यहाँ यति त थाहा छ सबैलाई, रिभर्स आउँदाखेरि माइनस वान हुँदै जान्छ, अनि 200 कति छ, 40 छ, यहाँ कति हुन्छ, यही त हो नि। अब त सजिलो छ, टु फोर्टी भन्दा माइनस वान गऱ्यो भने के हुन्छ यतापट्टि, त्यहाँभन्दा अगाडि सजिलो छ। यहाँ धेरैवटा छ नि त बिचमा, ल बिचमा धेरैवटा हाबी छ, ठिक छ। ल अब यसको हेरौँ है, 16 छ, 1 डट कति हुन्छ, ए 15 हुन्छ, सबैले हेरिरहेको हो, ए ल ठिक छ है, त्यसो भने ए म त 19 पनि लेखिदिन्छु है, बेला हेरिरहेको छ कि छैन भनेर हो। वान डट वान होइन, यता चाहिँ फेरि 2.1 लेख्नु मिल्दैन नि, भ्यालिड हुँदैन, हाम्रो इन्क्रिमेन्ट गर्ने ठाउँ नै लास्ट मात्रै हो, लास्ट अपडेट, फर्स्ट सेकेन्ड थर्ड अपडेटमा त हामीले केही गर्नै मिल्दैन, त्यो त फिक्स हो, क्लासिक हो नि त आइपी। यहाँ 1.2, 1.3, 1.4 हुँदै हुँदै 1.14 छ, म कुन 1.14 आउँदा अब हेर्नु पऱ्यो, 1 देखि 14 कतिवटा भ्यालिड आइपी छ, यहाँ के छ हाम्रो हेर्नुहोस्, ठिक छ, राइट, एकदम ठिक छ, यसरी क्रस चेक गर्ने, यहाँ भ्याली नम्बर अफ भ्यालिड होस् कति छ, 14 आएको छ, हाम्रो पनि यहाँ ठिक छ नि, 17 भयो, 16 एक जोड्दाखेरि, अनि यहाँ के हुन्छ, 1.65 त्यति ठुलो हाई पनि गर्नु पर्दैन, छेउको साथी लड्यो भने के गर्नु, अघि थपडी मार्दै डराएको छ होइन, 160 छ है, ₹44 1.143 1.142 1.128 1.127 1.126। अघि तपाईँहरूले यहाँ गल्ती भन्नुभयो भने सबै गल्ती हुन्छ, तपाईँहरूकै जिम्मा, जे भन्नुभयो त्यही गरिदिने म, 112 छ है, कति हुन्छ, 1.2 बाइनरी पो आयो है सबै, कति राम्रो नम्बर, 96 छ, ए 1 चाहिँ नगरौँ है, 1 लेख्नु पर्दैन, तपाईँ बुझिहाल्नुहुन्छ नि, 192, 161 त जहाँ पनि फिक्स हुन्छ होइन, जहाँ पनि लेख्नै पऱ्यो त्यो त, ₹64 छ, यहाँ के हुन्छ, 48 छ, 32 छ, 32 ल बल्ल सक्यो, धेरै पेनफुल है लेख्नलाई, यो जम्पिङ गर्नलाई सजिलो, यति गरेपछि इजी भयो, यो चाहिँ थाहा पाउनु पऱ्यो कुन ठाउँमा कसरी जम्पिङ हुने हो भन्ने कुरा। अब यहाँ जुन भ्याल्यु छ त्यसमा माइनस वान गऱ्यो भने यो अगाडिको भ्याल्यु निक्लिन्छ, यता थाहा छँदैछ, यसमा पनि फेरि माइनस वान गऱ्यो भने यो भ्याल्यु निक्लिन्छ होइन, रट्ने चाहिँ कुरा आउँदैन, यहाँ रटेर पनि गर्छ मान्छेले, कतिले सबनेटिङ रट्दो रहेछ, अस्ति आइटी अफिसरको एक्जाममा धेरैजनाले सबनेटिङ रट्यो, कति गाह्रो होला तिनीहरूलाई हेर्नु त होइन, हामीले आइपी एउटा पनि हाल्दैनौँ, हामी क्लाइन्टमा गएर कहिले कम्प्युटरमा गएर आइपी कन्फिगरै गर्दैनौँ, 10,000, 20,000 क्लाइन्ट छ भने हामीले एउटा क्लाइन्टमा यो चाहिँ तपाईँको डेस्कटपमा सेतो खोल भएको डेस्कटप छ त्यसमा 20 आइपी भनेर लेखेर सम्भव छ, भएन नि,
यहाँ यस्तो मान्छे छ, तालु खोलेको मान्छे छ, यसको सिस्टममा 50.1.50 भनेर लेखेर मिल्छ? मिल्दैन नि। यो रुममा यो सिस्टममा यस्तो आइपी भनेर लेखेर मिल्छ? मिल्दैन। हामी डिएचसिपी सर्भर बनाउँछौँ, डिएचसिपी सर्भर बनाउँछौँ, त्यो सर्भरमा आइपीको यतिदेखि यति आइपी चाहिँ क्लाइन्टलाई अटोमेटिक प्रोभाइड होस् भनेर भन्छौँ। जस्तो हाम्रो घरको राउटरमा छ कि छैन, 192.168.1.1 लिएर 254 आइपी अटोमेटिक प्रोभाइड होस् भनेर भनेको हुन्छ त्यहाँ। डिएचसिपी सर्भर हुन्छ, डाइनामिक होस् कन्फिग्रेसन प्रोटोकल भनेर हो त्यो चाहिँ नि। डिएचसिपी सर्भर हामीले बनाउँदा यो यतिदेखि यतिसम्म है भनेर भन्नुपर्छ। त्यसो गरेपछि जति कम्प्युटरहरू सिस्टममा अब नेटवर्कमा अन हुन्छ, अन हुँदाखेरि टिसिपी आइपी भित्र अपटेन आइपी अटोमेटिक हुन्छ कि हुँदैन? हो, त्यो अपटेन आइपी अटोमेटिक हुनु भनेको बाई डिफल्ट कन्फिग्रेसन हो। हामीले सिस्टममा केही नगर्दा पनि त्यो चाहिँ हुन्छ। अब म्यानुअली आइपी हाल्नु पऱ्यो भने त टिसिपी आइपीमा गएर आफैले टाइप गर्नु पऱ्यो, त्यसलाई स्टाटिक आइपी भनेर भन्छौँ हामी नर्मली। अब स्टाटिक आइपी हालेर कतिवटा सिस्टममा हाल्ने? 8-10 सिस्टममा त पोसिबल हुन्छ। हजारौँ सिस्टम छ भने त डिएचसिपी सर्भर राख्नु पऱ्यो। अनि डिएचसिपी सर्भरले के गर्छ भने त्यो क्लाइन्टले मलाई आइपी चाहियो भनेर नेटवर्कमा हामीले कुनै पनि जस्तै अब मेरो पनि वाइफाईलाई डिस्कनेक्ट गरेर फेरि कनेक्ट गऱ्यो भने यसले रिक्वेस्ट पठाउँछ डिएचसिपी सर्भरमा। को डिएचसिपी सर्भर मलाई आइपी दे भनेर यसले भन्दाखेरि डिएचसिपी सर्भरले के भन्छ भने मसँग यति छ है, यति भ्यालिड रहन्छ है, र यसको सबनेट मास्क यो भनेर उसले दिन्छ। दिँदाखेरि प्रत्येक कम्प्युटरको म्याक एड्रेस त अलग अलग हुन्छ। यो म्याक एड्रेस भएको कम्पनीलाई कम्प्युटरलाई मैले यो आइपी एड्रेस चाहिँ भ्यालिड आइपी भनेर उसले डिएचसिपी सर्भरले ट्र्याकिङ पनि गर्छ। हामीले यत्रो कपी बोकेर लेख्दै हिँड्नुपर्छ त? पर्दैन। त्यो चाहिँ सेन्ट्रलाइज म्यानेजमेन्ट भनेर भन्छौँ हामी। त्यसको त टपिक नै छ नि डिएचसिपी, धेरै राम्रो टपिक छ डिएचसिपी। अब एउटा डिस्ट्रिक्टमा तपाईँको अफिस छ, त्यहीँ डिएचसिपी सर्भर बनाउँदा पनि हुन्छ। त्यहाँ एडमिन बस्दैन भने अर्कै ठाउँबाट डिएचसिपी सर्भरबाट आइपी प्रोभाइड गर्न पनि मिल्छ क्या, टाढाबाट रिमोट एरियाबाट। त्यो एउटा ल्याब नै छ डिएचसिपी सर्भर भन्ने, हामी त्यसमा गर्छौँ। यो तपाईँ क्लास सीको गर्नुहोस्, बीको गर्नुहोस्, एको गरिसके पछाडि म इजी टाइपको एउटा सबनेटिङ इम्प्लिमेन्टेसन छ त्यो गराउँछु ग्राफिकल्ली। पछि फेरि त्यही कुरालाई कमान्ड लाइनमा गर्ने हो हामीले है। हामीले अब के बुझ्नु पऱ्यो भने यो भ्यालिड आइपी चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ, आफैले गएर टाइप गरे पनि हुन्छ, त्यो चाहिँ म्यानुअल्ली कन्फिगर गरेको भन्छौँ हामी, स्टाटिक आइपी भन्छौँ आफैले कन्फिगर गर्नुलाई चाहिँ। अनि डिएचसिपी सर्भरमा गएर यो रेन्जदेखि यो रेन्जसम्म यो भ्यालिड आइपी चाहिँ हामी प्रोभाइड गर्ने, अनि यसको सबनेट मास्क चाहिँ डिफल्ट नभएर नयाँ सबनेट मास्क हो है भनेर भनिदियो भने त्यही क्लाइन्टमा ट्रान्सफर हुने हो, सबै प्रोभाइड हुने हो डिएचसिपी सर्भरबाट। हो, त्यो कन्सेप्ट चाहिँ हामीले यसलाई इम्प्लिमेन्ट गर्छौँ डिएचसिपी सर्भरमा पनि, अनि यो नेटवर्क आइडीलाई सबैलाई राउटिङमा इम्प्लिमेन्ट गर्छौँ हामी, पुरै सबै राउटिङमा इम्प्लिमेन्ट गर्छौँ। अब यहाँ कतिवटा नेटवर्क छ हेर्नुहोस् न, नेट एउटा दुईवटा तिनवटा चारवटा गर्दै गर्दै कतिवटा छ, टोटल धेरैवटा छ हाम्रो नेटवर्क कि, 16 नेटवर्क। यहाँ यतिसम्म भयो। अब यसलाई टोपोलोजी बनाउनु पऱ्यो भने, यसलाई टोपोलोजी बनाउनु पऱ्यो भने अब यो राउटर बनाए ल, यस्तो हुन्छ है, यसमा पनि हुनसक्छ यसरी होइन। यो एउटा पोर्टबाट निक्लेको एउटा नेटवर्क हुन्छ, यो एउटा नेटवर्कमा। अब यहाँ टेबल छ नि तपाईँको, यो टेबलमा कुनै पनि टेबलबाट तपाईँले डिस्ट्रिब्युट गरे पनि हुन्छ, कुनै पनि टेबलबाट। मैले यो नेटवर्क गरेँ ल, 1.1 14 छ होइन, भ्यालिड आइपी। यो नेटवर्क मैले 192.168.1.1 अनि कति लेख्नुपर्छ स्ल्यासमा, स्ल्यास कति छ हाम्रो, 27 कि 28 गरेको हामीले, 28 ल, 28 ल। अब यसको भ्यालिड आइपी कति छ, यसलाई त नेटवर्क आइडी भन्नु पऱ्यो होइन, नेटवर्क आइडी भनेर भन्नु पऱ्यो यसलाई, त्यो अगाडिको उसलाई ऊ यो लाइनलाई त नेटवर्क आइडी भन्नु पऱ्यो सबैलाई होइन। अनि भ्यालिड आइपी कति छ, 1.1 लिएर 1.14 छ मलाई। यसको न्यू सबनेट मास्क कति छ, टू डबल फाइभ। अब त त्यतिकै थाहा हुन्छ, हेर्नै पर्दैन, 4 bit अन भएपछि कति हुन्छ, हो त्यही भएर 01 क्यालकुलेसन गरेको। कति लेख्ने, यति लेख्नुहोस् भयो, यति हो हाम्रो काम, यति गऱ्यो भने भयो।
एउटा नेटवर्कमा यो भयो, अब अर्को पोर्ट छ नि यहाँ, यसमा पनि त गर्नु पऱ्यो नि, त्यसरी नै डिस्ट्रिब्युट गर्नु पऱ्यो यतिलाई. यो चाहिँ यो यो पोर्टको लागि भयो, ल यो सेकेन्ड पोर्टको लागि पनि गर्नु पऱ्यो, फरक परेन. राउटर युज टु कनेक्ट डिफरेन्ट नेटवर्क भनेको यही हो. एउटा पोर्टमा यति एक 1.1 to 1.14 आइपुग्छ होइन. यसरी हेर्नुहोस् अब यो आयो, यसरी स्विच जोड्यो, ल यसमा आइपी युज हुने हो कि यसरी. अब कुनै एउटा नेटवर्क दिनुहोस् त मलाई 1. हेर नेटवर्क आइडी कति भयो यहाँ 1.16 भयो. सबनेटिङ गरेपछि तपाईँको क्लासलेसको कन्सेप्टमा गयो. क्लासलेसको कन्सेप्ट भनेको हामीले सबनेटिङ गर्दैछौँ भनेर बुझ्नु पऱ्यो होइन. 1.16 भनेर लेख्ने अनि भ्यालिड आइपी कतिदेखि कतिसम्म 17 to 30 त्यो पनि लेख्नु पऱ्यो. यति नेटवर्कमा हेर्नुहोस् है, यहाँ पनि एउटा आइपी त छ नि होइन, त्यहाँ एउटा आइपी कन्फिगर गर्नै पऱ्यो. अनि अब नेटवर्क आइडीमा के लेख्ने, यसको लागि हामीले डिजाइन गरेर दिएको, यो क्यालकुलेट गऱ्यौँ, टेबल बनायौँ, डिस्ट्रिब्युट गऱ्यौँ. अब यो यो चाहिँ हामीले जुन रेन्ज बनायौँ नि, यो डिएचसिपी सर्भरमा जो मान्छे बसेको हुन्छ एडमिनिस्ट्रेटर, सर्भर एडमिनिस्ट्रेटर, त्यसलाई दिने हो. अब कम्पनीमा सर्भर एडमिनिस्ट्रेटर छैन भने नेटवर्क एडमिनिस्ट्रेटरले आफै गर्ने हो. यस्तोमा यहाँ चाहिँ तपाईँको सर्भरहरू राखेको हुन्छ क्या, सर्भर राखेर डिएचसिपी सर्भर बनाउँछ. डिएचसिपी सर्भरमा यो भ्यालिड यतिदेखि यतिसम्म चाहिँ क्लाइन्टलाई हामी प्रोभाइड गर्ने है डिएचसिपी सर्भर बनाएर भनेर कन्फिगर गरेको हुन्छ होइन. अब यदि कम्पनीमा चाहिँ त्यो सर्भर एडमिनिस्ट्रेटर, विन्डोजको सर्भर, लिनक्सको सर्भरको एडमिनिस्ट्रेटर छैन भने हामीले आफैले राउटरमै गर्छौँ यो डिएचसिपी भनेर. डिएचसिपीमा सर्भर बनाएर कतिवटा अब पोर्ट छ, कतिवटा नेटवर्क छ, हामीले यहीँ बसेर डिस्ट्रिब्युट गर्छौँ, त्यो हामीले सिक्छौँ सबै. यसरी राउटरमा पनि डिएचसिपी सर्भर बनाउन मिल्छ, र यसरी डेडिकेटेड कुनै सर्भर लिनक्स अथवा विन्डोजको सर्भर राखेर पनि डिएचसिपी सर्भर बनाउन मिल्छ. डिएचसिपी सर्भरमा यतिदेखि यतिसम्मको भ्यालिड आइपी चाहिँ क्लाइन्टलाई प्रोभाइड गर्ने भनेर कन्फिगरेसन गरेको हुन्छ. यति बुझ्यो भने धेरै हो. अब नेटवर्क आइडी के छ त, 192.168.1.16/28 लेख्नु परेन. भ्यालिड भ्यालिड आइपीमा कति लेख्ने, 16 भएपछि के हुन्छ, 17 भ्यालिड सुरु हुन्छ. हो 16 भएपछि अब यसो सोच्दाखेरि पनि 16 जम्प भएको छ, 0, 16 त्यहाँदेखि कति हुन्छ 32 भनेपछि त्योभन्दा -1 के हुन्छ माथि 31, त्यहाँदेखि -1 कति हुन्छ 30 जान्छ कि जाँदैन. ठिक छ, यसरी आफै पनि सोच्न सकिन्छ. 16 नेटवर्क आइडी भएपछि 17 भ्यालिड हुन्छ. अब हामीले रट्ने हो त लास्ट ब्रोडकास्ट कति छ भनेर, नरट्ने. हामीलाई जम्पिङ भ्यालु थाहा छ 16 हो भन्ने, 16 हो र त 0, 16 हुँदै गएको छ नि होइन, 0, 16. अहिले मैले 16 नेटवर्क युज गरिरहेको छु, 16 नेक्स्ट स्टेपमा कति आउँछ 32 भनेपछि 32 -1 गऱ्यो भने ब्रोडकास्ट आउँछ त्योभन्दा अगाडिको नेटवर्कको 31 भयो, त्यहाँदेखि -1 गऱ्यो भने कति हुन्छ 30 हुन्छ. ल हेरौँ त यहीँ हामीले ठिक गरेर छौँ है, यसरी थाहा हुन्छ. ठिक छ, अब न्यू सबमिट मार्क्स के हुन्छ यसमा, अनि 240. ल यति गऱ्यो भने भयो, हाम्रो काम सक्यो. हामीले डिजाइन गऱ्यौँ दियौँ, अब डिएचसिपी सर्भरमा उसले कन्फिगर गर्नु पऱ्यो. एक एकवटा आइपी त हामीले कन्फिगर गर्न सक्दैनौँ कि वर्ल्डिङको मान्छे आएर एक एकवटा आइपी कन्फिगर गर्छ तपाईँको भित्र घरभित्र आएर, सक्छ सक्दैन हो. त्यो पनि डिएचसिपी सर्भरमा हाल्छौँ, डिएचसिपी सर्भरले आफै दिन्छ डाइनामिक. त्यही भएर डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भनेर भनेको, होस्टको कन्फिगरेसन गर्ने भनेको त्यही आइपीको त हो नि कन्फिगरेसन हो, तर डाइनामिकली गर्ने, स्टाटिकली होइन. स्टाटिकली पनि गर्न सकिन्छ, तर 2-4 मात्रै पोसिबल छ है, त्यो धेरैवटा भयो सम्भव छ त छैन. यहाँसम्म नबुझेको कसलाई के छ, नबुझ्दा नबुझ्दै पनि सोध्नलाई लाज भयो भने हामीलाई पनि सिकाइदिनु, कसरी लजाउने हामी पनि सिकौँ न होइन.
अब यहाँ हेर्नुहोस् सबनेटिङ गरेपछि ब्रोडकास्टमा 255 नै हुनुपर्छ भन्ने छैन, प्रत्येक नेटवर्कमा अलग अलग हुनसक्छ आइपी। अहिले त डर पो लाग्छ लाइन गएको हो कि गएको होइन, एकचोटि झिपिक्क गरेर जाने हो।